Okay, share भएको छ? Yes, sir. Bhacha. हजुर सर हजुर Okay. So today I will start this portion, standard Big Bang model. So there are so many questions. Yeah, मैले दुईटा कुरा लेखेँ. There are many big questions and also there are few answers, but answers are still not very strong. So I used to say there are many questions, unanswered questions regarding the evolution of universe, not only the universe, evolution of particles, evolution of life, and many more things. We have an answer, finite answer. Even though the answer is very small, the answer is very solid, based on theory, beautiful theory, as well as verified in the experiment, in the lab, as well as in the nature. Okay, so today I will begin in different way. अलिक फरक किसिमबाट हामीले हेरौँ. जस्तै हामीलाई अहिले थाहा छ हाम्रो युनिभर्स मा विभिन्न कुराहरूको अब्जर्भेसन चाहिँ कसरी भयो होला यस्तो भन्ने कुरा स्काईबाट सुरु भयो. स्काई वाच गर्न, स्काई अब्जर्भ गर्न सुरु गरे. हामीले रियलिस्टिक अथवा एकदमै प्रिसिजन लेभल हाई भएर स्काई वाच गर्न सुरु गरेको चाहिँ ग्यालिलियोले हो. इट वाज ओन्ली 500 years ब्याक. ग्यालिलियोले सबभन्दा पहिले टुल्स युज गरेर स्काईलाई हेर्नुभयो, हाई प्रिसिजन लेभलसम्म हेर्नुभयो. डिफ्रेन्ट अब्जेक्टहरू हेर्नुभयो, अब्जेक्टहरूको मोसन हेर्नुभयो है. लङ अब्जर्भेसनबाट ग्यालिलियोले त्यसलाई एउटा सेलेस्टियल मेकानिक्स टाइपको एक खालको केही इक्वेसन्सहरू, केही भेरिएबल्सहरूलाई उहाँले रिलेसनमा राख्नुभयो. ओके, सो इट वाज ओन्ली 500 year ब्याक. 500 वर्ष अगाडिबाट सुरु भएको हो. र त्यस पछाडि क्रमशः ग्यालिलियो पछाडि न्युटोनियन मेकानिक्स स्टार्ट भयो. न्युटोनियन मेकानिक्सले लोकल स्केलको धेरै कुराहरू सल्भ गर्यो. ओके, यु अल नो दिस. So in between, wave mechanics has also been emerged. In addition to this, electrodynamics, it was very strong. Its contribution is very important. यसरी हामी हेर्छौँ स्काई अब्जर्भेसनबाट सुरु भएको कुरा बिस्तारै पार्टिकल्सहरूमा गयो, पार्टिकल्सको मोसनमा गयो, अर्थको सर्फेसको डाइनामिक्सहरूमा गयो है. लोकल स्केलमा डिस्कस गर्न थालियो. यसरी यो क्लासिकल मेकानिक्स भन्छौँ अथवा न्युटोनियन मेकानिक्स भन्छौँ अथवा इलेक्ट्रोडाइनामिक्स भन्छौँ, यो दुईटा चाहिँ सिमल्टेनियसली इमर्ज भयो. सो यु हेभ स्टडिड many laws, many experimental verifications, many principles, also the theoretical derivation concerning Newtonian mechanics and electrodynamics in your school, 11, 12, as well as at the bachelor level, most importantly. धेरै कुराहरू हामीले छुट्टै किसिमले डिस्कभर गर्यौँ, एक्सपेरिमेन्टली भेरिफाई गर्यौँ है. यो कुराहरू भयो. त्यसपछि स्वाभाविक रूपले सोच्न थालियो वाट वाज दि ओरिजिन, स्टार्टिङ पोइन्ट कहाँनिर थियो, कसरी सुरु भयो भन्ने कुरा सोच्न थालियो. तर त्यो सोच्न थालियो, सोच्ने वेजहरू चाहिँ डिफ्रेन्ट वेजहरू थियो. फिलोसोफिकल थटहरू हुन्थ्यो, त्यस्तै म्याथमेटिकल वेबाट थिङ्क गरिन्थ्यो. र फ्युचरमा के हुन्छ भन्ने चाहिँ एकदम फेनाटिक, एकदमै इन्ट्रेस्टिङ के होला त भन्ने खालको जिज्ञासा चाहिँ धेरै, नट ओन्ली फर साइन्टिस्ट, also for philosophers, poets, सबैले नै अब फ्युचर कस्तो हुन्छ, नेचर कसरी इभल्भ हुन्छ, नेचरलाई ब्युटिफुल्ली एक्सप्लेन गर्न थाले. हामीले साइन्सबाट हेऱ्यौँ भने चाहिँ फ्युचरलाई एक्सप्लोर गर्ने हामीलाई थाहा छ आइन्स्टाइनको कन्ट्रिब्युसन जेनरल थ्योरी अफ रिलेटिभिटी, यसले फ्युचरलाई एक्सप्लोर गर्छ. प्यारलली देयर वाज न्युटोनियन कस्मोलोजी एज वेल एज रिलेटिभिस्टिक कस्मोलोजी एज वेल एज ग्रेभिटेशनल कस्मोलोजी. यो तीनवटा खालको कस्मोलोजी अहिले हामीसँग छ है. न्युटोनियन कस्मोलोजी and 4 types of cosmology is based on mathematics, based on space, based on the equation, governing equation based on for space. So there is, I should say, there is mathematical cosmology and Newtonian cosmology. You have studied, or you will study a little bit Newtonian cosmology as well. And in addition to this, relativistic cosmology is also important.
but it is not very much experimentally verified. And another cosmology, very important cosmology, is gravitational cosmology. So we have general theory relativity in addition to cosmology connected with different foundations. This is for future. फ्युचरलाई एक्सप्लोर गर्नको लागि यस्तो कुराहरू हामीसँग छ र हामीले केही कुराहरू एक्सप्लोर गरेका छौँ। पास्टलाई कसरी एक्सप्लोर गर्ने? पास्टलाई एक्सप्लोर गर्नको लागि अब हामीले यो अहिलेको एज यहाँनिर राख्यौँ भने टुडे वी आर हियर 500 years back we discovered we started experiment we use tool to explore the universe, and this arrow is for the future. This arrow is for the future, this is for past. Okay, मैले यहाँ खाली यसलाई चाहिँ यो साइडमा राख्नको लागि गरेँ, यो प्रेजेन्ट डोमेन जस्तै हो। त्यस्तै पास्टमा के थियो भन्ने कुराहरू को डिस्कभरी चाहिँ टाइनी पार्टिकलहरूको इन्ट्रेक्सन्सहरूबाट स्टार्ट भएको हो है। टाइनी पार्टिकल क्वान्टम मेकानिक्सको डिस्कभरी भयो, फिल्ड थ्योरीको डिस्कभरी भयो है। त्यसबाट पार्टिकल इन्टरेक्सन्सहरू गराएर पार्टिकललाई सानो टाइम स्केलमा त्यसको बिहेभियरलाई हेर्न थालियो है। अनि त्यसो हुँदा यसले चाहिँ डिल गरिरहेको थियो पास्टमा एटम कसरी बन्यो, लार्जर एटमहरू बिगर एटमहरू कसरी बने, त्यसपछि एटम्स पछि मलिकुल पछि तिनीहरूको डाइनामिक्स कसरी भयो, अकस्टिक प्याटर्न कसरी आयो, ग्रेभिटेसनको स्टार्ट कहिले भयो, यी सब कुराहरूको डिस्कभरी ल्याबमा थोरै थोरै छुट्टा छुट्टै किसिमले हुन थाल्यो। त्यसपछि यिनीहरूलाई कनेक्ट गर्नलाई फ्युचर एक्सप्लोरेसन, प्रेजेन्ट अचिभमेन्ट which has a very solid experimental result, and also few very important experimental results based on quantum mechanics, particularly for tiny particles, atomic and subatomic particles. We knew many things. यसरी यस्तो इन्फर्मेसनहरू धेरै कुराको थाहा भएपछि यिनीहरूलाई कनेक्ट गर्न ट्राई गरेँ। यो कनेक्सनको प्रोसेसलाई 19 to 22 years लागेको हो। त्यसपछि के भनियो भने प्रोबाब्ली युनिभर्स सुरुमा हट थियो, टाइनी थियो, त्यसपछि यो ठुलो हुँदै गएको भनियो। त्यसलाई सपोर्ट गर्यो र हामीले मान्दै आएको धेरै फिजिसिस्टहरूले, धेरै फिलोसफरहरूले standard Big Bang model, probably universe was very tiny in the beginning, but it was very energetic, it was very hot, and density is excessively high, and somehow this universe begins to expand, and somehow radiation becomes the particle, and particle becomes dominating over the, and there is a background for the particles, and particles finally goes to the atom, and there is a very important epochs regarding the formation of first proton, regarding the formation of first electron, and nucleosynthesis, formation of first nuclei, formation of first neutral atom. यी सबै कुराहरूलाई कनेक्ट गर्न थालियो र कनेक्सन जुन छ नि सबभन्दा पहिले यो भयो, त्यसपछि यो भयो, त्यो कनेक्सनको को थ्योरीहरू त छ, एक्सपेरिमेन्टल भेरिफिकेसन चाहिँ भेरी लुजली कनेक्टेड छ, दे आर नट भेरी स्ट्रङली कनेक्टेड। फ्यु इपोक्स आर भेरी स्ट्रङली कनेक्टेड। आई विल एक्सप्लेन दिस। र हामीले अहिले यो कोर्समा पढ्नुपर्ने कुराहरू, डिटेलमा पढ्नुपर्ने कुराहरूलाई म फोकस गर्छु, किनभने कतिपय कुराहरू छन् एकदमै एक्सटेन्सिभ क्रेडिट आवर, धेरै 9 क्रेडिट आवरको कोर्स त क्युएफटी भन्दा माथि क्युएफटी र क्युसिडीतिरको कोर्सेसहरू छ। हामीले पढ्नुपर्ने एस्ट्रोफिजिकल पोइन्ट अफ भ्यूलाई म इलाबोरेट गर्छु आजको क्लासमा र कोर्स प्लान गर्छु। ओके, सो यु सी हियर यो सबै यो ग्रे रिजन छ नि, यो ग्रे रिजन चाहिँ नि मैले के गरेँ भने यो हामीले गर्न सकेको लास्ट 500 इयर्सदेखि अहिलेसम्म डिस्कभरी भएका कुराहरू र भेरिफाई भएका कुराहरू, हाम्रो एचिभमेन्टहरू जुन छ लार्ज स्केलदेखि लिएर स्मल स्केलसम्म यो ग्रे स्केलमा राख्ने है। सो वाट एभर वी हेभ डन, वाट एभर थिङ्स आर हियर विदिन द ग्रे स्केल, द्याट क्यान बी रिपिटेडली भेरिफाइड इन द ल्याब। भनेको ल्याबमा हामीले चाहेको बेलामा भेरिफाई गर्न सक्ने
रिजनलाई मैले यसरी ग्रे बनाएर राखेँ। सो दिज आर ग्रे बट वी क्यान रिट्रिभ इट, वी क्यान डु इट। अब मैले अलिकति यसलाई ग्रेलाई मैले सानो बनाइदिएँ, श्रिङ्क गरिदिएँ र श्रिङ्क गरेर यति सानो बनाइदिएँ है। अनि सानो बनाएर मैले यसलाई पछि हामी पढ्छौँ यसरी यो लेम्डा सिडिएम भनेर लेखेँ, लेम्डा सिडिएम मोडेल भनेर लेखेँ है। हामी यहाँनिर कतै छौँ, अहिलेको दिन प्रेजेन्ट डे यहाँनिर छ, प्रेजेन्ट डे पछाडि फ्युचर यतातिर जान्छ, पास्ट चाहिँ म यतातिर जोड्दै जान्छु। सुरुमा के भएको थियो भन्ने कुरा म यहाँ जोड्दै जान्छु। So this gray is well-known region. We have several discoveries, several achievements, and we also have applied these achievements for the benefit of mankind, for the benefit of our nature. हामीले गर्न सकेको डेभलपमेन्टहरू चाहिँ यो साइन्सले गरेर हो, यो साइन्स अथवा न्यू नलेजले गरेर हो है। त्यसपछि अब योभन्दा अझै ब्याक इन टाइम गयो भने अथवा भनौँ अझै पर जान खोज्दाखेरि हामीले हार्डली एक्सपेरिमेन्टली भेरिफाई गर्न सकिरहेको हुन्छौँ। जस्तै योभन्दा नजिकै गयो भने यतातिरको के थियो त भन्दा हामीलाई पाउनै गाह्रो हुन्छ है। त्यहाँनिरको डिस्कभरिजहरू त्यहाँ के थियो, युनिभर्स वाज कम्प्लिटली डार्क। युनिभर्स अलिअलि चम्किलो हुन थाल्यो, एकदम डार्क नाइटमा हुन्छ नि, डार्क नाइटमा यो औँसीको रातमा हामीले एउटा टर्च लाइट, सानो एकदम मधुरो टर्च लाइट कतै बालिदियौँ भने छतमा गएर अथवा तलै ग्राउन्डमा अनि वरिपरिको देख्छन्, त्यहाँ केही लाइट स्पाइक्स अफ लाइट आइरहेको छ भने देख्छन् है। तर लाइट नबाल्यौँ भने, डार्क दियौँ भने त्यहाँ धेरै कुराहरू हुन्छन् तर देखिँदैन। ओके, युनिभर्स वाज कम्प्लिटली ओके। कसैको माइक्रोफोन अन भइरहेछ है, प्रोबेबली दिस इज ओके एभ्री रमेश थापा, ओके फाइन। Okay. So lambda CDM is for present day is a transparent universe. भनेको लाइट आयो, हामीले आँखाले बिहान उठिसकेपछि हाम्रो आँखाले अथवा हाम्रो टेलिस्कोपले युनिभर्सलाई उज्यालो भएको देख्यौँ, त्यहाँ इनर्जीहरू आइरहेको देख्यौँ, युनिभर्स चाहिँ ओपेक छैन, ट्रान्सपरेन्ट देख्यौँ। तर अगाडि योभन्दा अलिकति अगाडि चाहिँ युनिभर्समा लाइट नै थिएन, युनिभर्स वाज कम्प्लिटली डार्क। देयर वाज मेनी थिङ्स but that is hidden, that is not apparent for all, hidden स्टेजमा थियो। यसलाई हामीले डार्क इपोक भन्छौँ। यहाँ धेरै प्रयासहरू भयो यहाँ के थियो भन्ने हेर्नलाई। अब यो प्रयासहरू एटेम्प्टहरूको लागि केही कस्मोलोजीहरू छ हामीसँग, वाट वाज देयर ड्युरिङ डार्क इपोक, एन्ड देयर आर अल्सो फ्यु हाइपोथेसिस बेस्ड अन रिलिजियस थट। रिलिजियस थटहरूले पनि डिफ्रेन्ट रिलिजनको थटहरू छ। युनिभर्स कालो थियो, अँध्यारो थियो, त्यसपछि उज्यालो हुन थाल्यो बिस्तारै, त्यहाँ अलिअलि झिल्काझिल्की भयो, त्यसपछि वात्त उज्यालो हुन थाल्यो। त्यो झिल्काझिल्की हुने भनेको स्टार फर्मेसन भएको, स्टारबाट निस्केको लाइट हो। फर्स्ट स्टार प्रोबेबली फर्स्ट स्टार वाज क्वाजार। क्वाजारको फर्मेसन भइसकेपछि त्यो स्टारको लाइफ टाइम सानो थियो होला, स्टार फर्म भयो, लाइट निकाल्यो, त्यसपछि त्यो एक्सप्लोड भयो, फेरि हरायो। त्यो थोरै समयलाई, फ्रेक्सन अफ सेकेन्डको समयलाई बल्यो, त्यसपछि हरायो। यसरी दिस वाज भेरी डिफिकल्ट पिरियड। ओन्ली स्पाइक्स अफ लाइट क्यान बी सिन हियर। देयर वाज अ ह्युज पिरियड, धेरै वर्ष, धेरै लामो ग्याप, अबाउट 10⁷ इयर्सको चाहिँ नि को अर्डरमा युनिभर्स चाहिँ कम्प्लिटली डार्क थियो। यो डार्कको रिजनहरूमा थट्सहरू छ, फिलोसफीहरू छ, यो कारणले भएको हो भन्ने कुरा। तर पछि हामीलाई केही कुराहरू थाहा भयो यसको बारेमा। हामीले नि साइन्सले नै डिस्कभर, देयर वाज नो स्टार फर्मेसन भइसकेका थिएन, त्यहाँ ग्यासेसहरू थियो, मलिकुल्सहरूसम्म बन्न सकेका थियो है, मेटलहरूको ट्रेसेसहरू केही थियो, तर तिनीहरू यति सफिसियन्ट र यति नजिकै थिएनन् कि तिनीहरू सलिड फर्ममा अथवा भनौँ न ग्रेभिटेसनल वेभ, ग्रेभिटी एक्जर्ट गर्ने सिचुएसनमा थिएनन्।
त्यसले ग्राभिटीले गरेर मटेरियल्सहरूलाई नजिक नजिक ल्याउँछ, त्यसपछि ग्राभिटेसनल कोल्याप्स हुन्छ। त्यो सिचुएसनमा पुगिसकेको थिएन। देयर वाज नो स्टार। इट मिन्स देयर वाज नो लाइट इमिटिङ सोर्सेस। लाइट इमिटिङ सोर्सेसहरू नै थिएन, अनि त डार्क भयो है। युनिभर्स वाज एक्सट्रिमली कोल्ड। यहाँ इन्ट्रेस्टिङ कुरा तपाईँलाई लाग्न सक्छ, यस्तो कोल्ड युनिभर्सबाट फेरि यहाँ बिस्तारै तात्दै आयो। लेम्डा सिरियमा गएर त यसको टेम्परेचर छ, कसिमाको ब्याकग्राउन्ड रेडिएसन, न्युट्रिनो ब्याकग्राउन्ड रेडिएसनको सर्टेन टेम्परेचर छ। त्यो कसरी भयो त? एकदम डार्कबाट कसरी भयो? त्यो हामी पढ्छौँ। सो देयर वाज ग्यासेस. Gases means mostly hydrogen and helium, traces of heavier elements, less than 1%. But these gases are extremely dilute. This means density of gases is extremely low. ग्यासेसहरू थिए, हाइड्रोजन हिलियमहरू थिए, कुन फर्ममा थिए? न्युट्रल फर्ममा थिए कि आयनाइज फर्ममा थिए कि न्युक्लाइ मात्रै थिए कि? त्यो कुराहरू हामी डिस्कस गर्छौँ। त्यसपछि यो जुन एक्सट्रिमली डाइल्युट ग्यासेसहरूमा एउटा प्रोसेस भयो। प्रोसेस लङ टर्मसम्म 10 to the 6 इयर्ससम्म इनस्टेबिलिटी क्रिएट भयो। वी कल इट जिन्स इनस्टेबिलिटी है। म्याटर र अकस्टिक वेभ र पार्टिकल्सको बिचमा वार भयो है। स्लोली वार, कहिले उसलाई जित्न खोज्ने, उसले उसलाई जित्न खोज्ने, तर कसैले नजित्ने, दुइटैले नजित्ने, त्यो त्यस्तो अनस्टेबल सिचुएसन। यसमा पनि हामी दुईवटा थ्योरी पढ्छौँ, प्रोबाब्ली तपाईँहरूले पढिसक्नु भएको छ है। जिन्स थ्योरम, जिन्स लिमिट एन्ड सो अन, भिरियल थ्योरम एक्सेट्रा, भिरियल थ्योरम्स फर पार्टिकल्स। स्ट्याटिस्टिकल मेकानिक्समा, क्लासिकल मेकानिक्समा पनि भिरियल थ्योरम हामी पढ्छौँ है। सो दिस इज बिकज अफ द इनस्टेबिलिटी गभर्न बाई ग्राभिटी। ग्राभिटी र अर्को कुनै सेक्टरसँग इनस्टेबिलिटी भयो भने त्यसलाई जिन्स इनस्टेबिलिटी भन्छौँ। यसरी डार्क इपोकमा केही कुराहरू भए भन्ने कुराहरू स्टिल वी डोन्ट नो एक्ज्याक्टली वाट वाज देयर. What was the fundamental particle of that epoch? We don't know. People propose, people say probably there was a dark matter, there was a macho types of dark matter, or probably there was also non-baryonic dark matter, not only the baryonic, non-baryonic dark matter. त्यस्ताहरू थिए त्यो बेलामा भनेर भन्ने गरिन्छ। थ्योरीहरू पनि त्यसको छ, तर स्ट्रङ एक्सपेरिमेन्टल अथवा अब्जर्भेसनल भेरिफिकेसनहरू छैन। स्टिल वी निड टु एक्सप्लोर दिस इपोक। देयर आर लट्स अफ थिङ्स वी निड टु नो। ओन्ली अ ट्रेसेस अफ थिङ, थोरै विशाल समुद्रमा हामीले सानो ढुङ्गा हाल्दाखेरि जुन रिपल्सहरू आउँछ, त्यो रिपल्सलाई हेरेर समुद्र कति गहिरो छ, त्यहाँनिर कस्तो खालको पार्टिकल्सहरू छन् भित्र, लाइफ कस्तो कस्तो छ, सबै कुरा भन्न सकिँदैन। केही इन्फर्मेसन आउँछ, त्यस्तो इन्फर्मेसन मात्रै, लाइट वेभ जस्तो, सानो ढुङ्गाको वेभ जस्तो मात्रै इन्फर्मेसन छ डार्क इपोक। ओके okay, now I move to the portion in which we discuss what sort of things we will study in astrophysics. यसरी युनिभर्स पहिले सानो थियो, हट थियो भन्ने कन्सेप्ट, this is one concept. There is many other concepts. I will also discuss rival models other than Big Bang model. हाम्रो 7-8वटा स्ट्रङ मोडल छ बिग ब्याङ भन्दा बाहेकको, तर अहिले सबभन्दा सपोर्टिङ धेरै कुरालाई भेरिफाई गरेको मोडल, एक्सपेरिमेन्टली सक्सेस भएको, थियोरिटिकली सक्सेस भएको मोडल, हाई प्रिसिजन लिमिटसँग सक्सेस भएको मोडल चाहिँ अहिले सेन्टरमा बिग ब्याङ मोडल नै छ। धेरै वर्षदेखि होइन, लास्ट 30-35 इयर्सदेखि बिग ब्याङ मोडल सेन्टरमा छ। त्योभन्दा अगाडि बिग ब्याङ थिएन सेन्टरमा। त्योभन्दा अगाडि थियो स्टेडी स्टेट थ्योरी भन्ने थियो है। सी फिल्ड थ्योरी भन्छौँ। सी फिल्ड भनेको क्रिएसन, सी रिफर्स टु क्रिएसन फिल्ड, सी फिल्ड थ्योरी। त्यसले धेरै समयसम्म वर्क गरेन है, त्यसले धेरै कुरालाई सपोर्ट गर्न सकेन, एररहरू धेरै लार्ज भयो। त्यसैले त्यसलाई रुल आउट गरियो, त्यसलाई हटाइयो र बिग ब्याङलाई टेस्ट गर्न थालियो। अहिले कन्टिन्यू लास्ट 35 इयर्सदेखि बिग ब्याङ थ्योरी सेन्टरमा छ। स्टेडी स्टेट थ्योरी भन्दा अगाडि आइन्स्टाइनको स्ट्याटिक मोडल सक्सेसफुल थियो। आइन्स्टाइनले जुन भन्नुभएको थियो युनिभर्स स्ट्याटिक छ, एक्सपान्ड पनि हुँदैन, कन्ट्र्याक्ट पनि हुँदैन, युनिभर्समा मटेरियलको फर्मेसन यसरी हुन्छ, यसो भनेर भन्नुभएको छ। आइन्स्टाइन फिल्ड इक्वेसनको सल्युसनबाट त्योलाई मानिएको थियो। तर हबलले जब डिस्कभरी गर्नुभयो, हबलको डिस्कभरी पछाडि आइन्स्टाइनले आफ्नो मोडेललाई विथड्र गर्नुभयो र भन्नुभयो इट वाज माई ग्रेटेस्ट ब्लन्डर।
So the universe is not static. Einstein realized this. यसरी different एजमा से युनिभर्स कसरी सुरु भयो, कसरी जान्छ फ्युचरमा, त्यसलाई लिएर डिफ्रेन्ट भर्सनहरू हुँदा रहेछन्। अहिले हाम्रो सेन्टरमा बिग ब्याङ थ्योरी भएको हुनाले बिग ब्याङलाई हामीले त्यसको डिटेललाई हामीले धेरै स्टडी गर्छौँ र त्यसको बारेमा रिसर्चहरू पनि एक्सटेन्सिभली भइरहेको छ। ओके, सो देयर वाज अ expansion of space. Big Bang is not an explosion. Big Bang, this word sounds, it's explosion. It's not explosion. Big Bang is expansion of space. Space begins to expand at time t equals to 0. Okay, so what was there? What sort of space, tiny space was there? What was its properties? Quantum mechanics with the properties like कसरी deal गर्छ? कस्मोलोजीले त्यो बिग ब्याङसम्म पुग्न सक्छ कि सक्दैन? बिग ब्याङ भनेको धेरै पहिले युनिभर्स स्टार्ट हुने बेलामा कुन कुन थ्योरीहरूले त्यहाँ प्रोभ गर्न सक्छ, ती कुराहरू हामी स्टडी गर्छौँ। त्यसपछि बिग ब्याङ भयो, कसै गरी युनिभर्स चाहिँ सानो थियो, कस्मिक एग स्टार्ट भयो, त्यसपछि ग्रान्ड युनिफाइड इपोकमा पुग्छ। भनेको यो बेलामा बिग ब्याङको बेलामा युनिभर्स एक्सेसिभली डेन्स थियो, हाई एनर्जेटिक थियो, भेरी भेरी हट थियो। क्वान्टम मेकानिक्स, क्वान्टम फिल्ड थ्योरीले बिग ब्याङको टेम्परेचर 10⁻37 केल्भिन क्याल्कुलेट गरेको छ है। जिटिआर त बिग ब्याङसँग पुग्दा फेल हुन्छ। जिटिआर ब्रेक्स डाउन एट बिग ब्याङ। ओके, सो बिग ब्याङ पछाडि बिग ब्याङको बेलामा इनर्जीहरू जुन थियो, हट थियो, त्यो बेलामा जति पनि फोर्सेसहरू अहिले हामी नेचरमा देखिरहेको छौँ, ती फोर्सेसहरू युनिफाइड फर्ममा थियो। अल फोर्सेस आर युनिफाइड एट द्याट टाइम। अहिले हामीले कुन कुन फोर्स देखिरहेका छौँ? हामीसँग ग्रेभिटेसनल फोर्स छ, इलेक्ट्रोम्याग्नेटिक फोर्स छ, न्युक्लियसभित्र गयो भने न्युक्लियर फोर्स छ, इकावा पोटेन्सियल भन्छौँ। त्यस्तै केही रेडियो आइसोटोप्सहरूले चाहिँ विक पार्टिकलहरू, विक इन्ट्राक्सनबाट पार्टिकलहरू इमिट गर्छ, एन्ड द्याट इज अल्सो डोमिनेटिङ। सो एट प्रेजेन्ट वी क्यान सी 4 डिफरेन्ट काइन्ड्स अफ फोर्सेस: ग्रेभिटेसन फोर्स, स्ट्रङ फोर्स, electromagnetic force, and weak force. Weak force refers to, just to easy understand, weak force is responsible for the beta emission. Okay, so there are 4 kinds of forces, 4 different types of forces that we can see, and the potential responsible for these 4 forces are different. Okay, and the properties are also different. If 4 forces, 4 forces जुन अहिले हामीले देख्छौँ, त्यो बेलामा बिग ब्याङको बेलामा हाम्रो इमेजिनेसन के हो भने त्यो 4वटा फोर्सेस युनिफाइड फर्ममा थियो। दिज फोर्सेस, अल 4 फोर्सेस आर वेयर युनिफाइड फर्म। अब 4वटा मात्रै थियो कि 5वटा, 6वटा, 7वटा अथवा 2टा थियो, त्यो हामीलाई थाहा छैन। अहिले हामीले हेर्दा यहाँनिर अहिले 4वटा फोर्स हामी मेजर गर्न सक्छौँ। देयर इज नो 5th फोर्स. There is a hypothesis for 5th force, even the 6th force, but we have 4 forces that is experimentally verified. Okay, यो 4वटा फोर्स युनिफाइड फर्ममा थियो। 4वटा फोर्स मध्ये एउटा फोर्स चाहिँ युनिफाई हुन नसकेर टुक्रिएर, छुट्टिएर, छोडेर 3टालाई तिमी बस युनिफाइड, म त मान्दिनँ भनेर छुट्टिएर स्प्लिट भएर गयो। अनि स्प्लिट भएर गइसकेपछि एउटा स्प्लिट भएर गयो, द्याट वाज ग्राभिटी. Gravity split it at the very beginning of the Big Bang. Immediately after the Big Bang, gravity split it. र बाँकी 3टा फोर्स चाहिँ युनिफाइड फर्ममा भयो। अनि 3टा फोर्स मिलेर 3टा फोर्सले नै ग्राभिटी पहिले युनिफाइड हुँदाखेरि जस्तो थियो त्यो खालको अवस्था, सिचुएसनलाई ल्याउनको लागि है, द्याट वाज एक्चुअली फन्डामेन्टल सिमेट्री। फन्डामेन्टल सिमेट्रीलाई रिगेन गर्नको लागि 3टा फोर्सले असाध्यै धेरै परिश्रम गरे है, बाँकी 3टा फोर्सले। त्यसलाई भन्छौँ हामी जियुटी इपोक भन्छौँ, ग्रान्ड युनिफाइड थ्योरी। एन्ड वी हेभ भेरी ब्युटिफुल ग्रान्ड युनिफाइड थ्योरी. दिस थ्योरी डिल्स 3 फोर्सेस अदर देन ग्राभिटी. ग्राभिटी वाज स्प्लिटेड। अब ग्राभिटी समेत समावेश गरेर 3टा जियुटी र ग्राभिटी समेत समावेश गरेर युनिफाइड थ्योरी हामीसँग एउटा स्ट्रिङ थ्योरी मात्रै छ, बट इट इज एक्सपेरिमेन्टली फेल्ड। एक्सपेरिमेन्टले भेरिफाई गरेका छैनौँ। जियुटी इज theoretically very very beautiful, and few aspects of GUT is verified,
but that those few aspects are verified at electroweak epoch. यहाँ गएर भेरिफाई भएको छ, यहाँ भेरिफाई हुन सकेको छैन, एक्सेसिभली ह्युज इनर्जी चाहिन्छ, त्यो नै हामी पढ्छौँ, डिटेलमा पढ्छौँ, एउटा सिङ्गै क्लासमा पढ्छौँ पछि है। सो युनिभर्स पहिले टाइनी थियो, अलिकति ठुलो हुँदै गयो, तर फोर्स स्प्लिट भयो, एउटा फोर्स भाग्यो, त्यसपछि फेरि इन्फ्लेसन भयो। दिस इज अ भेरी इम्पोर्टेन्ट रिजन, बट वी डोन्ट नो एक्ज्याक्टली वाट वाज द इयर। हामीले अघि भन्यो नि डार्क इपोक भन्यो, त्यो यहाँनिर छ ठ्याक्कै लेम्डा सिडिएम, अहिलेको प्रेजेन्ट इपोकको यतापट्टि छ। डार्क इपोकको बारेमा हामीलाई धेरै थोरै कुरा थाहा छ है, धेरै कुरा थाहा छैन। त्यस्तै इन्फ्लेसनको बारेमा पनि हामीलाई धेरै कुरा थाहा छैन। We know very less about inflation as well as for dark epoch. We have a very strong theory for GUT epoch, and we have a very, very strong theory for electroweak epoch, and also a few experimental experimental result we have here. And here, quark epoch, we know theory as well as experiment. There are many experiments. Large Hadron Collider सुने होला, Fermilab सुने होला, last 20 years, 25 years देखि thousand and thousand successful experimentहरू भइरहेको छ क्वार्क इपोक र हेड्रोन इपोकको है। हामीले धेरै कुरा यसको जानेको छौँ, हेड्रोन इपोकको हेड्रोनाइजेसन प्रोसेसहरू कसरी बारियन्सहरूको फर्मेसन भयो, यिनीहरूको स्टेबिलिटी इनस्टेबिलिटीको कुराहरू के हो। फर्स्ट प्रोटोन फर्म एट द एन्ड अफ डार्क इपोक, प्रोटोनको फर्मेसन र बारियोनहरूको फर्मेसन यहाँनिर हुन्छ। यु नो बारियोन इज द बिल्डिङ ब्लक अफ एटम, एटमको न्युक्लाइमा हुने कुराहरू बारियोन हो। तर इलेक्ट्रोन यहाँ बन्दैन, इलेक्ट्रोन चाहिँ लेप्टोन इपोकमा गएर बन्छ। ओके, सो हियर यु हेभ अ बारियोजेनेसिस प्रोसेस in which first proton begins to form, and here massive confinement process begins here. So this process, this is highly highly successful region भनेको हामीसँग यसको थ्योरी छ, एक्सपेरिमेन्टले भेरिफाई हुने ल्याबहरू छन् है। We know many things about this hadron epoch, and also regarding the lepton epoch we know many things, but you see, there are a few very serious unanswered questions as well regarding the Flareons, regarding the geometry of the space at that time. यहाँ प्रोटोन बन्छ, यहाँ इलेक्ट्रोन बन्छ, इलेक्ट्रोन र प्रोटोन मिलेर एटम बन्ने इपोक चाहिँ फोटोन इपोकतिर हो है। दिस इज वी नो मेनी थिङ्स अबाउट फोटोन इपोक, हाइली सक्सेसफुल, हामीले धेरै कुराहरू थाहा पाएको फोटोन इपोकको हो, हेड्रोन इपोकको हो। र अहिलेको हाम्रो स्ट्यान्डर्ड बिग ब्याङ थ्योरीलाई हामी स्ट्रङ भन्छौँ नि, इट इज बिकज अफ दिस टु इपोक, हेड्रोन इपोक एन्ड फोटोन इपोक। ओके, so we have few experimental success here and also here, and we know very less regarding the dark epoch, but we know how dark epoch formed. कसरी अँध्यारो हुँदै गयो, यहाँ बत्ती बलेको थियो, यहाँ बत्ती बलेको थियो, यहाँ असाध्यै चम्किलो थियो, यति चम्किलो थियो कि सनको लुमिनोसिटी भन्दा बिलियन्स टाइम बढ्ता चम्किलो थियो। डिम हुँदै गयो, हराएर गयो, फेरि निभ्यो, निभेपछि फेरि बल्न थाल्यो, उज्यालो भयो, चम्किलो होइन उज्यालो भयो, अहिले चाहिँ उज्यालो छ है। यसरी हामी यो रिजन, यो होल बिग ब्याङलाई हामी पढ्छौँ र कुनै कुनै सेक्सनलाई हामी थियोरिटिकली डेराइभ गरेर पढ्छौँ है। धेरै कुराहरू छन्, जियुटीमा धेरै कोर्सेसहरू नै अफर गरिन्छ, यसमा यी भित्र नै हाम्रो 9 क्रेडिट आवरको कोर्सेस छ। डिफ्रेन्ट युनिभर्सिटीमा गयो भने तपाईँ फर्दर स्टडीमा हाई एनर्जी फिजिक्सको कुराकानी जियुटीमा आउँछ कि त इलेक्ट्रोनिक इपोकमा आउँछ। ओके, हामी के भनिन्छ भने यो तीनटा इपोक जुन छ नि, तीनटा धेरै अगाडिको कुरा हो। युनिभर्स भेरी हट हुँदाखेरि एक खालको सिमेट्री थियो, त्यो सिमेट्री ब्रेक भयो। सिमेट्री प्रिन्सिपल भनेको कन्जर्भेसन लजहरुकै रिफाइन्ड फर्म हो। यु नो कन्जर्भेसन लज, एनर्जी कन्जर्भेसन, मोमेन्टम कन्जर्भेसन एन्ड सो अन है। यो कन्जर्भेसन लज हामीले सुरुमा स्कुलदेखि नै पढ्छौँ र हामी भन्छौँ एनर्जी कन्जर्भ हुन्छ भन्छौँ, टोटल चार्ज अफ द सिस्टम कन्जर्भ हुन्छ भन्छौँ है। कन्जर्भेसन ल भायोलेट भयो भने हामीलाई समस्या हुन्छ, किन भायोलेट भयो भनेर है।
हामी कन्जर्भ गराउन खोज्छौँ। सुरुमा त्यस्तै गरिन्थ्यो। न्युटोनियन फिजिक्सले चाहिँ कन्जर्भेसनलाई एडभोकेसी गर्थ्यो। कन्जर्भेसन कन्जर्भ हुनैपर्छ, एङ्गुलर मोमेन्टम कन्जर्भ हुनैपर्छ भन्थे। पछि विभिन्न केसहरूमा देखियो कन्जर्भेसन लजहरू त भायोलेट हुन्छ। अनि भायोलेट भइसकेपछि फिजिसिस्टहरूलाई टेन्सन हुन्थ्यो, एक्सपेरिमेन्टलिस्टलाई झन् टेन्सन हुन्थ्यो। तर फेरि पछि फेरि रियलाइजेसन के भयो भने, के भनियो भने देयर इज नो लिमिट अफ नलेज, नलेजको कुनै लिमिट छैन। त्यसैले यो कन्जर्भेसन ल ब्रेक भइसकेपछि, ब्रेक हुन स्वाभाविक हो, कहीँ ब्रेक हुन्छ। ब्रेकको कारण पत्ता लगायो भने हाम्रो नलेज, हामी न्यू नलेज क्रिएट गर्छ है। त्यो युनिभर्समा बिग ब्याङदेखि अहिलेसम्म आउँदाखेरि 3वटा एकदम भेरी स्ट्रङ सिमेट्रीहरू ब्रेक भएको छ। फर्स्ट इज फन्डामेन्टल सिमेट्री ब्रेकिङ। वी डिस्कस इट थोरोली। फन्डामेन्टल सिमेट्री भने के हो? यो ब्रेक भयो। ब्रेकलाई रिगेन गर्न कति प्रयासहरू गरे, रिगेन हुनै सकेन है। त्यस पछाडिबाट आयो इन्ट्रोपी ओरिजिनेट भयो। इन्ट्रोपी मेजर्स द ऱ्यान्डमनेस अफ द सिस्टम। You know, you have studied entropy in thermodynamics. We will also study thermodynamic of hot universe, early universe. अर्ली युनिभर्सको थर्मोडायनामिक्स स्टडी गर्छौँ र इन्ट्रेस्टिङली हामी के पाउँछौँ भने युनिभर्समा एउटा यस्तो समय थियो जुन समयमा युनिभर्सको इन्ट्रोपी कन्जर्भ हुन्थ्यो। इन्ट्रोपी कन्जर्भ हुन्थ्यो। दिस इज भेरी इन्ट्रेस्टिङ। दिस इज नट पोसिबल टुडे इन द ल्याब or in nature. हामीलाई थाहा छ नि, इन्ट्रोपी अफ द युनिभर्स कन्टिन्युअसली इन्क्रिजेस। सिस्टमको ऱ्यान्डमनेस चाहिँ इन्क्रिज भइरहेको हुन्छ है। बट देयर वाज अ कन्डिसन, there was a period in which entropy conserved. So we will study this very interesting hot story of the universe. केही म्याथमेटिक्स पनि गर्छौँ हामी। त्यसपछि यतातिर फ्रिडम्यानियन युनिभर्स आउँछ। यो चाहिँ पहिलो फेज फन्डामेन्टल सिमेट्री ब्रेकिङको फेज हो। सेकेन्ड फेज इलेक्ट्रोविक सिमेट्री ब्रेकिङको फेज हो। यो 3टा। त्यसपछिको फेज हो डेन्सिटी फ्लक्चुएसन हो। डेन्सिटी फ्लक्चुएसन हो। यो 3टा फ्लक्चुएसनले अथवा 3टा सिमेट्री ब्रेकिङले युनिभर्सलाई आजसम्म डोर्याएको छ भन्ने गरिन्छ। अब कुन फिजिक्स, यिनीहरूलाई एक्सप्लेन गर्नको लागि फिजिक्सहरू पनि फरक नेचरको हुँदो रहेछ है। सबैको लागि जस्तै जियोटी इपोक पढ्नको लागि हामीलाई क्वान्टम फिल्ड थ्योरी चाहिन्छ। यु निड क्युएफटी, यु निड टु डिप्लोय क्युएफटी because energy is excessively high here. So using QFT we study GUT epoch. यसमा धेरै मैले अघि भने नि यसमा थुप्रै कोर्सेसहरू छ। हामी यसको बारेमा परिचय मात्रै पढ्छौँ, इन्ट्रोडक्सन। We don't need to go to the details of GUT epoch. ओके, इन्फ्लेसनलाई मैले अहिले तल केही लेखिनँ किनभने क्वान्टम थ्योरीले, क्वान्टम फिल्ड थ्योरी अथवा क्वान्टम मेकानिक्सले इन्फ्लेसनलाई एक्सप्लेन गर्न सक्दैन। This is the incompatibility between quantum mechanics and gravity. Okay. अनि अर्को इलेक्ट्रोविक इपोकलाई QFT ले एक्सप्लेन गर्छ राम्रोसँग। We have a very beautiful QFT for this epoch. We know completely regarding about this epoch. त्यसै क्वार्क इपोकको बारेमा पनि QFT, हेड्रोन इपोकको बारेमा पनि QFT, लेप्टोन इपोकको बारेमा पनि QFT। अब हेरौँ त कति धेरै, यति एउटा, दुईटा, तीनवटा, चारवटा, पाँचवटा इपोकको बारेमा हामीले पढ्नलाई, जान्नलाई QFT नै चाहिँदो रहेछ, क्वान्टम फिल्ड थ्योरी। तपाईहरुले 3rd सेमेस्टरमा क्वान्टम फिल्ड थ्योरीको इन्ट्रोडक्सन मात्रै पढेको, त्यसलाई अप्लाई गरेर पढेको छैन। ओके, सो QFT अप्लाई हुँदाखेरि कहिलेकाहीँ बन्दो रहेछ, QCD भन्छ, क्वान्टम क्रोमोडायनामिक्स भन्छ। यो यतातिरको इपोकको लागि, रातो बक्सको लागि QCD बन्दो रहेछ है। क्वान्टम फ्लेभर अफ डायनामिक्स पनि हुन्छ, QFD पनि भएर आउँछ। Okay, so you see, I have said these 3 epochs are highly successful. The QFT hadron is highly successful. So we understand hadron using QFT. And another highly successful epoch is photon epoch. We know the photon epoch ma हामीले quantum mechanics लेखेनौं, QFT लेखेनौं at least. Okay, फेरि मैले अर्को क्लिक गरेँ, जनरल थ्योरी रिलेटिभिटी छ नि आइन्स्टाइनले दिनुभएको, आइन्स्टाइन फिल्ड इक्वेसन। तपाईहरुले 3rd इयरमा
फिल्ड इक्वेसन पढ्नुहुन्छ, आइन्स्टाइन फिल्ड इक्वेसन, आइन्स्टाइन टेन्सरहरू पढ्नुहुन्छ थर्ड सेमेस्टरमा, you know few relation, at least Einstein field equation. So this epoch inflation can be described using GTR only, general theory relativity, and the future prospectus, future ma के होला, युनिभर्स के होला भनेर एक्सप्लेन गर्ने पनि जिटिआर हो, क्युएफटी होइन। त्यस्तै डार्क इपोकमा जे कुराहरू अहिलेसम्म थाहा भएको छ जिटिआरको थ्रुबाट हो। ओके, so I have given GTR here, GTR for future, and GTR for dark epoch. अब हामीले कहाँ कहाँ केही कुरा दिएनौँ, फोटोनलाई केही पनि दिएनौँ, लेखेनौँ। फेरि मैले हेरेँ यहाँ फोटोन इपोक मात्रै एउटा यस्तो इपोक हो जहाँ चाहिँ क्वान्टम फिल्ड थ्योरी र जेनरल थ्योरी दुइटैले इक्वली कन्ट्रिब्युट गरेको छ। So we use both. We can use both to find the result, to verify the values that we obtain through the laboratory. Okay, so तर बिग ब्याङको बारेमा हामीसँग यसको लागि पढ्नको लागि हामीसँग टुल छैन। So this is a concept, this is a say the thought, and this thought evolved through GUT epoch via inflation and many more other epochs, ultimately today's universe. ओके, अब हामीले के पढ्छौँ त डिटेलमा एस्ट्रोफिजिक्स कोर्समा के कुरा छ भन्दा यो 5वटा कुरा चाहिँ हामी डिटेलमा पढ्छौँ है। यिनीहरूको लङ क्वेसन पनि यो मैले आफ्नो 4-5वटा 6वटा क्लासमा मैले मुख्य यो पार्टलाई स्ट्यान्डर्ड बिग ब्याङ मोडेललाई म फोकस गर्छु। त्यसमा थर्मल हिस्ट्री अफ द युनिभर्स, इन्ट्रोपीको कुराकानीहरू, यसमा लङ क्वेसनको पोसिबिलिटी हुन्छ, यो हामी पढ्छौँ। रेट अफ चेन्ज अफ इन्ट्रोपी यसकै एक्सटेन्सन हो, यो पनि यसमा लङ क्वेसन छ। न्युक्लियोसिन्थेसिस फर बायोजेनेसिस, leptogenesis, and formation of first nuclei is responsible for this process. We will study this. Decoupling is very, very important. CMBR, cosmic macro background radiation, कसरी ब्याकग्राउन्डमा गयो, त्यसको कथा एकदमै इन्ट्रेस्टिङ छ, हाइली सक्सेसफुल रिजन हो, यसको बारेमा हामी पढ्छौँ। त्यसपछि प्रेजेन्ट डे फ्रिडमेनियन युनिभर्सको बारेमा पढ्छौँ। यसरी 5वटा कुरा, थर्मल हिस्ट्री हामी यहाँनिरको कुराकानी पढ्छौँ, यहाँदेखि यहाँसम्म आउँदाखेरिको इन्फ्लेसन पछाडिको कुराकानी पढ्छौँ। त्यसपछि रेट अफ चेन्ज अफ इन्ट्रोपी अझै कन्सिस्टेन्ट भइसकेपछिको कुराकानी पढ्छौँ। न्युक्लियोसिन्थेसिस भनेको एकैचोटि हामी फोटोन इपोकमा आउँछौँ न्युक्लियोसिन्थेसिस पढ्नलाई। डिकप्लिङ यही इपोकमा छ। लेम्डा सिडियम चाहिँ फ्युचरको लागि हो, हामी जिटिआर युज गरेर लेम्डा सिडियमको बारेमा कुराकानी गर्छौँ। Okay, so this is the limitations of our course. We will study thermal history, nucleosynthesis, and decoupling, and also future universe or prediction on the basis of cosmology. Okay, यसरी युनिभर्स सबभन्दा पहिले हट युनिभर्स ब्याङ भयो अथवा स्पेस एक्सपान्ड भयो, त्यसपछि एउटा यस्तो इपोक आयो, त्यहाँ के भयो कसो भयो भन्ने कुरा हामीलाई थाहा छैन। It is called Planck epoch. Now I will go through the I'm going to introduce all epochs, and I will start Big Bang and Planck epoch today. GUT मा हामी अर्को क्लासमा स्टार्ट गर्छौँ। यो दुईटा इपोक चाहिँ म डिस्कस गर्छु है। So forget this time, I will space here. हेरौँ त इन्भर्स टाइम t equals to 0 मा स्टार्ट भयो। Immediately after Big Bang means 10 to the minus 43 second. कति चाँडो। Immediately after Big Bang, gravity splitted. Gravity splitted from other three forces. त्यस पछाडि तर ग्राभिटी स्पिड किन भयो, कसरी भयो, त्यसपछि इमिडिएटली के भयो भन्ने कुरा धेरै कुराहरू अननोन छ। केही कुरा नोन छ त्यो हामी डिस्कस गर्छौँ। ओके, इन्फ्लेसन पछाडि अघि हामीले लेखेका थियौँ इलेक्ट्रोविक इपोक भयो, इलेक्ट्रोविक इपोक पछि क्वार्क इपोक, फर्दर हेड्रोन इपोक। हेर्नुहोस् त युनिभर्स बिग ब्याङ भएको 1 सेकेन्डसम्म 1 सेकेन्डभित्रै यति कुराहरू भइसक्यो, हेड्रोन इपोक सकिसक्यो। ओके, त्यसपछि लेप्टोन इपोक 1 आवरमा एन्ड भयो।
photon epoch 379,000 years man. You epoch सक्यो. Okay, so this number is very very important. So we have calculated this number. Universe start भएको यति वर्ष पछाडि फर्स्ट एटमको फर्मेसन हुन्छ. हाइड्रोजन एटम भनेको एउटा इलेक्ट्रोन र सेन्टरमा एउटा प्रोटोन. भेरी सिम्पल हाइड्रोजन एटमको फर्मेसन. युनिभर्स स्टार्ट भएको 379,000 years पछाडि भयो. Okay, so there is dark epoch in between 3.79 into 10 to the 5 years to 10 to the 6 years. Okay, यो दुईटाको बिचमा कुराकानी चाहिँ हामीलाई धेरै थाहा छैन, थोरै मात्रै इन्फर्मेसन छ. दिस इज द लास्ट. ओके, हामी सुनिरहेछौँ है. मैले खालि डिस्क्रिप्सन मात्रै, इन्ट्रोडक्टरी टाइपको कुराहरू मात्रै गरेँ. अब यहाँ हेर्दाखेरि हामीले फोकस गर्ने कुरा चाहिँ लेम्डा सिडिएममा त हामी स्टडी गर्नै पर्यो एस्ट्रोफिजिक्समा पुगेपछि. यसको बारेमा अलिक डिटेलमा म्याथमेटिकल वेमा डेरिभेसनहरू गरेर कुराकानी गर्छौँ. त्यसपछि ग्यालेक्सीहरूतिर जान्छ है. अनि यतातिरको क्वार्क इपोक र हेड्रोन इपोकमा धेरै हाइली सक्सेसफुल भएको हुँदा र यहाँ नि त्यसैले युनिभर्स कसरी कुल डाउन भयो, ऱ्यापिड कुल डाउन कसरी भयो, यसको थर्मल अथवा थर्मल हिस्ट्री कस्तो टाइपको भयो र इन्ट्रोपीले के रोल गर्यो लगायतको कुराहरू हामी यहाँ पढ्छौँ, जुन एउटा डेरिभेसन हामी यहाँनिर पनि गर्छौँ. ओके, अनि त्यस्तै फोटोन इपोकमै अर्को दुईटा कुराकानी गर्छौँ. एउटा चाहिँ डिकप्लिङको, यो रेडिएसन कसरी ब्याकग्राउन्डमा भयो है. रेडिएसन को कुराकानी, न्युट्रिनो ब्याकग्राउन्डको कुराकानी हामी यतातिर पढ्छौँ. ओके, this is the same as I have given in the previous slide. So Q of T is responsible for many epochs. Q of T is here, here and here. 5वटा इपोक. त्यसैले हामीले भन्ने गर्छौँ थर्ड सेमेस्टरमा क्वान्टम फिल्ड थ्योरी इज भेरी भेरी इम्पोर्टेन्ट. If you do particle physics or high energy physics in the future, or if you stay in physics, in theoretical physics, or if you work at the tiny level, सानो लेभलको, सानो साइजको पार्टिकलको कुराकानी तपाईँ पढ्नुहुन्छ अथवा एक्सपेरिमेन्टमा इन्भल्भ हुनुहुन्छ भने केएफटी राम्रोसँग प्रयोग नगरी हुँदैन. सिक्ने मात्रै भने कि प्रयोग नगरी हुँदैन. So entire physics is based on QFT, I should say. GTR is also important. Physicists should know importance of GTR and should know how to handle Einstein field equation and how to find the solution of Einstein field equation. Okay, and here we have know many things from school to till date regarding photon epoch. Okay, so Newtonian physics belongs to this epoch. Electrodynamics belongs to this epoch. Whatever the things you have studied or we have studied at the school level up to class 10 belongs to this epoch, and a few things are covered at 11 and 12 from this epoch. Otherwise, you study all these epochs either at the B.Sc 4th year in quantum mechanics or at B.Sc first year, sorry, M.Sc first semester and second semester. You see, there are different kinds of field theory. I have written QFT here. This is QFT. And here, this is called quantum chromodynamics. This is quantum electrodynamics. You have studied a little bit electrodynamics, quantum electrodynamics in the third semester. Okay. And this era up to quark epoch is called radiation dominated era. Radiation was dominating. And in between these two means during the hadron epoch, there was war between radiation and matter. कसैले पनि dominate गरेको थिएन यो बेला. Matter begins to dominate at the beginning of lepton epoch. Matter को domination यता सुरु हुन्छ है. So we are in the age of matter dominated era.
अहिले हामी अब एउटा कुरा इन्ट्रेस्ट हुनेहरूले चाहिँ फर्दर एक्सप्लोर पनि गर्नु होला है, के हो बिग ब्याङ भने, त्यो कसरी भयो, बिग ब्याङ भन्दा अगाडि के थियो, बिग ब्याङ पछाडि के भयो, इमिडिएट बिग ब्याङको पछि, यस्ता हजारौँ क्वेसन्सहरू हुन्छन्, फिलोसफरले सोध्छन्, स्टुडेन्टहरूले अरू डिसिप्लिनका स्टुडेन्टले सोध्छन्, हाउ स्पेस इज क्रिएटेड, हाउ टाइम इज एक्जिस्टेड, how they both created during the Big Bang and what was there before the Big Bang. तर हामी फिजिसिस्टहरूले के भन्छौँ भने बिग ब्याङ भन्दा अगाडिको त्योभन्दा पहिलेको कुरा हामीलाई सोध्न पाइँदैन, बिकज युनिभर्स वी सेज युनिभर्स बिगिन्स एट द बिग ब्याङ, युनिभर्स स्टार्ट भएपछि पछिको कुरा सोध्ने, त त्योभन्दा अगाडिको कुरा सोध्न पाइँदैन भन्नुपर्छ हामी, ओके। तर पनि एउटा यो सेन्टेन्स भन्ने गरिन्छ, before space and time created or existed, agadi, Big Bang hunuvanda agadi, the entity of the universe was compressed. Entity of the universe was compressed into a singularity. Singularity ma thiyo bhan. हामीले probably mathematics मा चाहिँ different types को यो differential equations छ नि, त्यो differential equation ले दिने general solution विभिन्न कन्डिसन्सहरुमा सिंगुलारिटीमा जान सक्छ, इभन स्पेशल फंक्शन्सहरु पनि। तपाईले बेसल, लिजेन्ड, हर्माइट स्पेशल फंक्शनहरु पढ्नुहुन्छ, तिनीहरु मध्ये कुनै उसमा जान सक्छ, पर्टिकुलर त्यसको सोलुसन चाहिँ पर्टिकुलर कन्डिसनमा सिंगुलारिटीमा जान सक्छ, ओके। सो बिफोर स्पेस एन्ड टाइम क्रिएटेड there was the entity that is called singularity. अब singularity भने के हो भनेर हामीले म्याथमेटिक्समा गएर हेर्यौं भने singularity comes from mathematics. म्याथमेटिक्सबाट आएको हो। त्यहाँ गएर हेर्यो भने त्यहाँ दुई खालको सिंगुलारिटी छ। एउटा पोजिसनल सिंगुलारिटी, दिस इज एक्सटेन्सिभली युज्ड, पोजिसनल सिंगुलारिटी भन्छौं। दोस्रो चाहिँ हो ग्रेभिटेशनल सिंगुलारिटी, दिस इज बिकज अफ द कन्ट्रिब्युसन मेड बाय न्यूटन एन्ड आइन्स्टाइन। So there are two kinds of singularity. तर यो ग्रेभिटेशनल सिंगुलारिटी, पोजिसनल सिंगुलारिटी चाहिँ स्केल इन्भ्यारिएन्ट हुन्छ है। अब मैले बिग ब्याङको कुरा, बिग ब्याङ भन्दा अगाडि चाहिँ सिंगुलारिटी थियो रे है, यति मात्रै हामी भन्न सक्छौं। व्हाट वाज देयर बिफोर द बिग ब्याङ भन्यो भने देयर वाज अ सिंगुलारिटी, दैट सिंगुलारिटी क्यान बी पोजिसनल टाइप अर ग्रेभिटेशनल टाइप, यो भन्दा बढ्ता हामीले बोल्नु हुँदैन। अब त्यसपछि अब एट टाइम t equals to 0 युनिभर्स बिगिन्स, युनिभर्स स्टार्ट भयो, बिग ब्याङ भयो, स्पेस बिगिन्स टु एक्सपान्ड। अनि त्यो बेलामा के हुन्थ्यो त, हाम्रो एक्जिस्टिङ थ्योरीहरु छ नि, आइन्स्टाइन फिल्ड इक्वेसन, क्वान्टम फिल्ड थ्योरी, तिनीहरु काम गर्छ कि गर्दैन? बिग ब्याङसम्म पुगेर केही सोलुसन निकाल्ने काम गर्छ कि गर्दैन? त्यहाँ पुर्यायो भने त्यो हेर्यौं भने हामीले थ्योरी नै फिल्ड इक्वेसनलाई नै हेर्यौं भने के देखिन्छ भने आइन्स्टाइन फिल्ड इक्वेसन, दैट इज obviously general theory relativity, breaks down at singularity. सिंगुलारिटीमा गयो भने ब्रेक डाउन हुन्छ, that's obviously that singularity is gravitational singularity, okay. The gravitational singularity is the location where the quantities that are used to measure the infinite gravitational field that does not depend on the coordinate system. कुनै पनि कोअर्डिनेट सिस्टममा डिपेन्ड हुँदैन, यो स्केल इन्भ्यारिएन्ट हुन्छ। जीटीआर त ब्रेक हुँदै रहेछ, सिंगुलारिटीसम्म पुग्नै सक्दैन, ब्रेक्स डाउन एट सिंगुलारिटी, ओके। अब क्यूएफटी के हुन्छ? क्वान्टम फिल्ड थ्योरी, हामी सधैँ यो दुईटा थ्योरी हो नि त इम्पोर्टेन्ट थ्योरी, दुईटा थ्योरीलाई युनिभर्स बिगिन हुने ठाउँमा लग्दाखेरि दुईटैले त केही कुरा भन्न सक्दो रहेछ। क्वान्टम फिल्ड थ्योरी क्यानट प्रुभ सिंगुलारिटी, सिंगुलारिटी सम्म पुग्न सक्दैन क्वान्टम फिल्ड थ्योरी, अनसर्टेनिटीको कारणले। भेरी क्लोज टु सिंगुलारिटी पुग्न सक्छ, सिंगुलारिटीलाई प्रुभ गर्न सक्छ, टच गर्न सक्दैन क्यूएफटी। टच गर्न नसकेपछि कसरी क्वान्टम फिल्ड, कसरी सिंगुलारिटीको बारेमा थाहा हुन्छ? आइन्स्टाइन फिल्ड इक्वेसन चाहिँ टच गर्ने बित्तिकै ब्रेकडाउन हुने भयो, हराउने भयो। क्वान्टम फिल्ड थ्योरी चाहिँ टचै गर्न नसक्ने भयो, टच गर्न अलिकति टच गर्न खोज्नेसम्म मात्रै पुग्ने। ओके, कुनै कुरा टच नगरिकन टच गर्ने धेरैले गयो, खोज्यो, त्यहाँसम्म पुग्यो भने पनि इन्फर्मेसन धेरै
सरी थाहा हुने गर्छ. Quantum field theory cannot prove singularity because quantum mechanics do not permit particles or waves to exhibit a space smaller than their wavelength because of uncertainty principle. Uncertainty principle apply गर्नुपर्ने हुन्छ. त्यसो गर्दाखेरि सिंगुलारिटीमा प्रुभ गर्न सक्दैन. त्यो साइजमा सर्टेन साइजमा अनसर्टेन. त्यसलाई मैले थोरै अर्को स्लाइडमा एक्सप्लेन गर्छु. अब बिफोर द बिग ब्याङको कुरा हामीले यो स्लाइडमा गर्यौँ. यो तीनटै कुरा हामीले सम्झिने. एउटा कुरा व्हाट वाज देयर भने देयर वाज अ सिंगुलारिटी. एन्ड व्हाट अबाउट आइन्स्टाइन फिल्ड इक्वेसन? Whether that singularity can be touched by Einstein field equation? No. Einstein field equation break down its singularity. Mathematically so गरेर हामीले देखाउनु पर्दैन. Okay? And what about quantum field theory? Can quantum field theory touch the singularity? No. It cannot prove singularity because of uncertainty principle. It can go very close to the singularity. कति क्लोजमा जान्छ भन्ने कुरा डिपेन्ड्स है वेभलेन्थहरूले अरू सेक्टरले फिक्स गर्छ. क्लोज चाहिँ जान्छ, एकदमै क्लोज जान्छ, तर त्यहाँ टच गरेर त्यही ठाउँमा पुग्न उसलाई अलाउ छैन. ओके, सो दिस इज अबाउट बिफोर द बिग ब्याङ. अब एट द बिग ब्याङ एट टाइम t equals to 0 ठ्याक्कै बिग ब्याङको समयमा के भयो? अघि हामीले भन्यौँ नि, द क्रिएसन प्रोसेस अफ द युनिभर्स बिगिन विथ एक्सपान्सन, not an explosion as name suggests. नाम भन्नेले भने जस्तो ब्याङ भएको, बिग ब्याङ भएको यस्तो होइन. It is actually expansion of space. Okay, so big bang happened everywhere. त्यो बेलामा युनिभर्स जे थियो त्यहाँ जहाँ पनि भयो एक्सपान्सन, जहाँ पनि भयो, चारैतिर भयो. The space itself was created in the big bang. स्पेस क्रिएट गर्यो र त्यहीँनिर त्यो फैलिन थाल्यो. Big Bang is, of course, the beginning of time. You see, the lower point, there is 3 sentences, and all 3 sentences are very, very important. First is Big Bang happened everywhere. Okay. Second is space itself was created in the Big Bang. And third is the Big Bang is the beginning of time. Okay. अब फेरि हामीले यसलाई जिटिआरले टाइम t equals to 0 बिग ब्याङ सम्मलाई के गर्न सक्छ त एडिसनल कुरा भनेर हेर्यौँ भने आइन्स्टाइन्स जनरल रिलेटिभिटी यिल्ड्स, यसले दिँदो रहेछ यिल्ड्स एन्ड इन्फाइनाइट टेम्परेचर एन्ड इन्फाइनाइट एनर्जी डेन्सिटी ड्युरिङ द बिग ब्याङ which is obviously very close to the singularity. भनेको जिटिआरले त्यसलाई टच गर्नुभन्दा अगाडि, टच गर्नै लाग्दाखेरि, एकदमै नजिकै पुग्दाखेरि जिटिआरको एकदमै नजिक पुग्दाखेरि यसको टेम्परेचर चाहिँ इन्फाइनाइट हुँदो रहेछ. ओके, डेन्सिटी इज अल्सो भेरी भेरी एक्सेसिभली हाई, भेरी हाई ड्युरिङ द बिग ब्याङ, क्लोज टु द सिंगुलारिटी. यो तीनटा कुरा पनि हामीले सम्झिनु पर्यो. मैले यो स्लाइड सेयर गर्छु, केही डिस्कस गर्छु, त्यसपछि म प्रोबाब्ली आज क्लोज गर्छु र हामी अर्को क्लासबाट थर्मल हिस्ट्रीबाट सुरु गर्छौँ. यो हामीलाई हाम्रो यो जुन अहिलेको लास्ट 500 इयर्सदेखि डिफ्रेन्ट डिसिप्लिनमा हामीले ठुल्ठुलो लजहरू बनायौँ, एक्सपेरिमेन्टली भेरिफाई गऱ्यौँ. त्यसबाट हामीलाई चाहिँ क्वान्टम मेकानिक्समा यो एउटा फन्डामेन्टल कन्स्ट्यान्ट जस्तो प्ल्याङ्क कन्स्ट्यान्ट हामीसँग छ. दिस इज भेरी इम्पोर्टेन्ट. एन्ड रिलेटिभिटीमा पनि हामीले धेरैचोटि भनेका छौँ योभन्दा बढ्ता स्पिड कुनै पनि कुराको हुँदैन है. स्पेसियल रिलेटिभिटीको जुन दुईवटा प्रिन्सिपल छ, दुइटै प्रिन्सिपलले गभर्न गर्ने एउटा कन्स्ट्यान्ट चाहिँ सी हो. ग्राभिटी न्युटनले धेरै पहिले इन्ट्रोड्युस गर्नुभयो. दुईवटा मास छ भने तिनीहरूको बिचमा ग्राभिटी, तिनीहरूको बिचमा अट्र्याक्सन हुन्छ. त्यो अट्र्याक्सन हुने पिरियडमा चाहिँ त्यो प्रोसेसमा जुन खालको पार्टिकलले इन्टरप्ले गर्छ तिनीहरूको फिल्ड अथवा तिनीहरूको एउटा कन्स्ट्यान्ट, ग्राभिटेसन कन्स्ट्यान्ट एक्जिस्ट गर्छ. So we have 3 very important fundamental constants. These constants are not
are always the constant. It cannot vary. अहिलेसम्मको हाम्रो नलेजले हामी त्यही भन्ने गर्छौँ, यो चाहिँ भ्यारी हुँदैन. ओके, Planck constant, velocity of light and g all are constant. अब यो तीनटाको युनिटहरु फरक फरक छ. तीनटालाई मात्रै लिएर हामीले सर्टेन रेशियोहरु बनायौं भने, जस्तै h cot g by cq लेखे. यहाँ h cot भनेको h हो by 2 pi, g भनेको ग्रेभिटेशनल कन्स्ट्यान्ट यहाँ छ, cq यो हो. र यसलाई हामीले स्क्वायर रुट लिदियौं भने, यसको तीनटा फन्डामेन्टल कन्स्ट्यान्ट मात्रै आयो. स्क्वायर रुट लिदियौं भने यसको भ्यालु, यसको डाइमेन्सन चाहिँ लेन्थ हुँदो रहेछ. Because you know the dimensions of h, dimension of g, and of course the c. If you substitute the values, you also know the values of Planck constant g and c. If you substitute the values here, you will get 2 into 10 to the minus 33 centimeter. So this size is the smallest size that can be probed in the lab. This is the smallest tiny size, tiny length. त्यस्तै हामीले h cot पछाडि g नराखेर c राखिदियौं र g लाई तल लगिदियौं भने h cot c by g स्क्वायर रुट हामीले यसको भ्यालु क्याल्कुलेट गरे भने you found 2 into 10 to the minus 5 gram. And gram is very, very big number. हामीलाई थाहा छ नि 10 to the minus 27, 26 हुन्थ्यो प्रोटोनको मासहरु. This is a very big. Okay. So this is actually, this is called Planck's mass. Okay. And here, if you have a L, this is L. If you know the value of this L and divide it by C, then we get time. And this short time, 10 to the minus 43 second, is called Planck's time. So these are the Planck scale: Planck length, Planck mass, and Planck time. यिनीहरु चाहिँ, यिनीहरुको भ्यालु चाहिँ हाम्रो फन्डामेन्टल कन्स्ट्यान्टकै रेशियोहरु विभिन्न खालको रेशियोबाट आएको. Okay. So you also have one more constant, that is electronic charge in electrodynamics. Okay. As I said, this Planck length is the earliest moment. Okay, Planck time, this time, 10 to the minus 43 seconds. This time is the earliest moment in the history of the universe from where our physics begins to work. Our physics works. हामीले बिग ब्याङमा के थियो, बिग ब्याङभन्दा अगाडि के थियो, त्यो कुरा हामी भन्न सक्दैनौं. तर बिग ब्याङ भएको 10 to the minus 43 सेकेन्ड पछाडि चाहिँ हामीसँग आन्सर छ हरेक कुरा हो. कि थ्योरेटिकली छ, कि एक्सपेरिमेन्टली छ, कि बोथ छ. सबै एक्सपेरिमेन्टली छैन. So it is the shortest amount of time, this Planck time, that we can prove in the laboratory. यति टाइमसम्म 10 to the minus 43 सम्म प्रुभ गर्न. तर अहिले 10 to the minus 23 सेकेन्ड सम्म पुग्न सकेको छ. Only 10 to the minus 23. So still we need to go far. इलेक्ट्रोम्याग्नेटिजममा पनि यो एउटा फन्डामेन्टल कन्स्ट्यान्ट छ E. ओके, E को पनि कम्बिनेसन राख्यो भने हामीले ब्युटिफुल कन्स्ट्यान्टहरु पाउन सक्छौं. And that's very important. त्यस्तै अघि हामीले भन्यौ क्वान्टम फिल्ड थ्योरी ले प्रोभ गर्न सक्दैन सिंगुलारिटी भन्यौ नि. किन सक्दैन भने प्रोभ गर्दाखेरिको नजिक पुग्दाखेरि त्यो प्रोभ गर्ने कुराको चाहिँ सर्टेन वेभलेन्थ हुन्छ. त्यो वेभलेन्थले अनसर्टेनिटी देखाउँछ. भनेको सपोज हामीसँग यो दुईटा अब्जेक्ट, एकदमै लाइट अब्जेक्टको बीचमा ग्रेभिटी छ भने त्यो ग्रेभिटी त्यो द लाइट अब्जेक्ट बीचको इन्टरेक्सन ले दिने पोजिसनमा हुने अनसर्टेनिटी यसकै वेभलेन्थको अर्डरको हुन्छ. ओके, यो कम्प्लिटली ओभरल्याप हुन सक्दैन. कम्प्लिटली ओभरल्याप हुन सक्दैन. कम्प्लिटली ओभरल्याप हुने भनेको सिमेट्री, अनसर्टेनिटी हराउने. Every particle will have a wave function according to quantum mechanics, and every particle exerts a gravitational force. But when the particles are close enough, एकदमै नजिक छन् particles, so that the wave function completely overlaps, means the gravity breakdown.
कम्प्लिट ओभरल्याप भयो भने ग्राभिटी ब्रेकडाउन हुन्छ। ग्राभिटीले केही गर्न सक्दैन, केही इन्टरफेयर गर्नै सक्दैन। त्यसैले ग्राभिटी कहिले पनि एक्सट्रिमिटीमा जान खोज्दैन। ओके ओके, so I will begin this Planck epoch in the next class. I will begin from Planck epoch and I will move to the GUT epoch in the next class. Planck epoch is the epoch from which physicists claim we know everything. Planck epoch पछाडि चाहिँ हरेक कुराहरू थाहा छ भनेर क्लेम गर्दा हुन्छ, क्लेम गर्ने गरिन्छ। अब धेरै इपोकको धेरै कुराहरू थाहा छैन, तर पनि सिक्वेन्स चाहिँ नि जुन किसिमले इपोकहरू चेन्ज हुँदै मोडर्न डेमा आइपुग्यो त्यसलाई चाहिँ एक्सप्लेन गर्न सकिन्छ भनेर भन्ने गर्छौँ। ओके, so I will discuss it later. So this is the last slide. This is artist imagination. यसरी इमेजिन गरेको हो। पहिले यस्तो एक्सपान्सन अफ स्पेस भयो, बिग ब्याङ भयो केही, त्यसपछि यहाँ सानो टाइनी चाहिँ यो इक्वल्स टु वाट भनेर राखेको छ। त्यो भने के हो भने बिग ब्याङ भएको पिरियड र 10⁻⁻43 प्ल्याङ्क टाइमसम्मको पिरियड हो। त्यो बिचमा चाहिँ के भएको थियो त्यो कुरा अननोन छ। we only know one thing, gravity splits at that epoch, है। त्यसैले यसैले वाट लेखिया हुन्छ। तपाईहरुले गुगलमा डिफरेन्ट आर्टिस्ट इमेजिनेसनहरु हेर्नुभयो भने अब यहाँ हेरौँ न, यहाँ श्रन लेखेको छ, एलएचसी लेखेको छ, एफएनएल लेखेको छ, टेवाट्रोन लेखेको छ, बिएनएल, आरएचआइसी, स्ल्याक, यो सबै यहाँसम्म पुग्न सक्यो। त्यो यहाँसम्म पुग्न सक्यो भने यहाँ भित्रको कुराकानी उनीहरूले थाहा पाइसकेको छ। ओके, so here you see matter begins to form, quark confinement begins to form, here neutral atom begins to form, and here structure begins to form. Okay, now for now I stop here. I stop here. Probably I will take another class tomorrow. भोलि नै इभिनिङमा म क्लास लिन्छु अर्को। त्यसमा हामी थर्मल हिस्ट्री अफ दि प्ल्याङ्क इपोकबाट सुरु गर्छौँ, जियुटीलाई डिस्कस गर्छौँ र अल्टिमेटली थर्मल इपोकमा जान्छौँ र त्यहाँनिर इन्ट्रोपी कन्जर्भेसनको कुराकानीहरू केही म्याथमेटिक्स छ र फर्स्ट लङ क्वेसन एटेम्प्ट गर्ने कुराकानी गर्छौँ। म तपाईँहरूलाई लिङ्क पठाउँछु, त्यस्तै पिडिएफ पनि अर्को क्लासमा रिभाइज गरेको अथवा यही क्लासमा देखाएको पनि क्लासमा हामीले जुन कुरा सेयर गरेका हुन्छौँ त्यो पिडिएफ पठाउँछु, अहिले नै पठाउँछु। म शिवनारायणजीलाई र अजय सरलाई पठाउँछु, उहाँहरूले तपाईँहरूलाई सेयर गरिदिनुहुन्छ। र अर्को क्लासको नि लिङ्क पठाएपछि खास गरी पार्टको मल्टिपल क्याम्पस, अमृत क्याम्पस र अरू पनि काठमाडौँभन्दा बाहिरकालाई पनि सेयर गरिदिनु भयो भने 2-4वटा क्लास मैले लिने क्लासहरू 4-5वटामा सबैजना विद्यार्थीहरूलाई हेर्न पाउँदा मलाई एकदमै खुसी हुन्छ। ओके ओके, मैले आज यहीँ स्टप गरेँ। सिमरानजी, मैले अहिलेलाई यहीँ स्टप गरेँ।